नमस्कार। सोच समानताको सपना सशक्तिकरणको सङ्घर्ष परिवर्तनको र सफलता छोरीको कार्यक्रम सक्षम छोरीको अर्को नयाँ श्रृङ्खलामा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज न्यौपाने। यो कार्यक्रम जागृति बाल तथा युवा सरकार नेपाल, बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च, क्यालानन र गुड नेबर्स इन्टरनेसनल नेपालको सहयोगमा एसटिजी स्टुडियोको प्रस्तुति हो। मुस्लिम समुदाय नेपालको दोस्रो अल्पसङ्ख्यक समुदाय हो। नेपालमा सन् 2068 सालको जनगणना अनुसार मुस्लिम समुदायको जनसङ्ख्या 4.4 रहेको देखिन्छ। यसरी हेर्दा मुस्लिम समुदायका व्यक्तित्वहरू अहिले विभिन्न किसिमको नेतृत्व पङ्क्तिमा बढ्दै गएको देख्न पनि सकिन्छ। बुद्धिजीवीहरू, इतिहास निर्माणकर्ताहरू र राजनीतिज्ञहरू पनि निकै धेरै देख्न सकिन्छ। यसरी हेर्दा मुस्लिम समुदायको विकास र परिवर्तन अगाडि बढ्दै गएको देख्न पाइन्छ। दर्शकबिन, तर मुस्लिम समुदायभित्र जब छोरीको सवालमा हामी छलफल संवाद गर्छौँ, छोरीको विषयवस्तु त्यति धेरै विकास र परिवर्तन भएको देख्न सकिँदैन। घरभित्रै राख्नुपर्छ, शिक्षाको पहुँचमा लग्नु हुँदैन र छिट्टै विवाह गरिदिनुपर्छ भन्ने जस्ता व्यवहारहरू अझै पनि हाम्रो यो समुदायमा देख्ने र सुन्ने गर्छौँ। यद्यपि यसै समुदायभित्र पनि विभिन्न व्यक्तित्वहरू आफ्नो मेहनत, परिवार र समाजको सहयोग र साथका कारणले गर्दा निकै अगाडि आफ्नो जिम्मेवारी र कर्तव्यका साथ अगाडि बढिरहेका छोरीहरू देख्न पाइन्छ। त्यस्तै एक छोरी सीमा खान हुनुहुन्छ, जो मुस्लिम समुदायका छोरीहरूको हक र अधिकारका लागि भनेर निकै लामो समयदेखि आफूलाई अगाडि बढाइराख्नु भएको छ, जसले नेपाल मुस्लिम महिला कल्याण समाज 2063 सालमा स्थापना गर्नुभयो र मुस्लिम समुदायका छोरीहरूको हक अधिकारका लागि आफ्ना कार्यक्रम, सोच र लेखनलाई अगाडि बढाउँदै अगाडि बढ्नुभयो। र सँगसँगै उहाँले 6 वर्ष अगाडिदेखि महिला हिंसा विरुद्धको अन्तर्धार्मिक सञ्जालमा आबद्ध भई आफूलाई नेतृत्व पङ्क्तिमा अगाडि बढाउँदै आज अध्यक्ष पदमा समेत कार्यरत हुनुहुन्छ। सँगै बियोन्ड बेजिङ कमिटी BBC नेपालको उपाध्यक्ष भएर काम गरिराख्नु भएको छ। उहाँको कार्य, उहाँको मेहनत, उहाँको परिश्रम सबै व्यक्तित्वका लागि उदाहरणीय देख्न पाइन्छ। उनै छोरी, उनै उदाहरणीय व्यक्ति, प्रेरणाको स्रोत सीमा खान आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्ताएका छौँ। स्वागत छ तपाईँलाई कार्यक्रम सक्षम छोरीमा। धन्यवाद यहाँहरूलाई बोलाउनु भयो तपाईँको प्रोग्राममा। तपाईँ एउटा मुस्लिम समुदायमा जन्मिनु भयो, त्यसमा पनि छोरी भएर जन्मिनु भयो। कस्तो महसुस गरिराख्नु भएको छ अहिले? गौरव महसुस गर्छु। छोरी भएर जन्मिनु भनेको कुनै नराम्रो कुरा होइन, अभिशाप पनि होइन। छोरी भएर जन्मिनु सौभाग्यको कुरा हो, किनभने धार्मिक पर्सपेक्टिभबाट हेर्छौँ भने छोरीको स्थान अलि उच्च छ छोराको स्थानभन्दा। त्यसैले पनि खुसी हुनुहुन्छ? खुसी छु एकदम। जस्तो 100मा कति प्रतिशत एकदमै खुसी भन्दाखेरि 100मा कति नम्बर दिनुहुन्छ? अब 100%। 100% एकदमै तपाईँको यो खुसी सायद सबैका लागि यथावत रहोस् र अरूका लागि पनि यो खुसी ट्रान्सफर होस्। हजुर। अलिकति तपाईँको एउटा बाल्यकालबाट अहिलेसम्मको अवस्थालाई एकचोटि सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? बाल्यकालबाट सम्झिँदाखेरि अब मेरो बुवा गभर्मेन्ट अफिसर हुनुहुन्थ्यो, खानी विभागमा डाइरेक्टर हुनुहुन्थ्यो। अनि मैले भन्नु खोजेको के भन्दाखेरि अब त्यति ठुलो पोस्टको मान्छे हुनुहुन्थ्यो हाम्रो बुवा। तर सानो छँदाखेरि नै मेरो मम्मी र ड्याडीको डिभोर्स भएको थियो, त्यही भएर चाहिँ म मम्मीसँग इन्डियामा बसेँ। प्रारम्भिक शिक्षा त्यहीँ प्राप्त गरेँ मैले, तर पढ्ने एकदम रहर थियो। अनि मेरो मम्मीले चाहिँ अब चाँडै बिहा गरिदिनुपर्छ भन्नुहुन्थ्यो। त्यो सुनेर मलाई टेन्सन हुन्थ्यो। त्यसपछि बुवाले चाहिँ मलाई यता बोलाउनु खोज्नु भयो। अनि मलाई पढाउनु त हुन्छ सोधेँ होइन, तिमी जे बन्छौ म बनाउँछु पढाउँछु भन्नुभयो बुवाले भन्नुभएको थियो त्यसरी होइन। त्यस्तो खालको मेसेजहरू त्यहाँ पुग्थ्यो। अनि म बुवाकोमा आएँ। एउटै छोरी बुवाको एकदम माया गर्नुहुन्थ्यो। अनि म आएँ त अनि मेरो 2जना दाजु हुनुहुन्थ्यो।
अनि यहाँ आइसकेपछि चाहिँ मेरो बुवाको सोच मैले हेरेँ अलिक फरक रहेछ। एक त कपिलवस्तुको मेरो बुवा, अनि हामी उपत्यकाको काठमाडौँको मेन्टालिटीको तुलना यदि हामी तराई क्षेत्रबाट गर्छौँ भने धेरै फरक पाउँछौँ हामी, होइन। अनि बुवाको सोच चाहिँ अलिक फरक देखेँ मैले। त्यसो मलाई अलि धेरै नै नराम्रो लाग्यो। मैले बुवाले भन्नुहुन्थ्यो अब केलाई पढ्नु पऱ्यो, अब मैले जहिले पनि पढाइको कुरा उठाउँदाखेरि अब केलाई पढ्नु पऱ्यो, तिमीले भयो बिहा गरिदिनु भइहाल्यो नि भनेर भन्नुहुन्थ्यो। राम्रो ठाउँमा बिहा गरिदिन्छु तिम्रो भन्नुहुन्थ्यो। अनि मैले धेरै रोएँ कराएँ, त्यसपछि ठिकै छ त ल पढ्ने भए पढ भनेर जस्तो गर्नुभयो। अनि त्यसपछि भन्नु त भयो तर प्रक्रिया कुनै पनि थाल्नु भएन। अनि कहिले म ट्युसन टिचर खोज्दैछु भन्नुहुन्थ्यो, कहिले तिमी यहाँबाट एक्जाम देऊ भन्ने, फेरि कहिले होइन तिमी इन्डियाबाट एक्जाम देऊ, आफ्नो घर त्यहाँ पनि छ, बोर्डरबाट गरिदिँदा भइहाल्छ नि भन्नुहुन्थ्यो। अनि म एक्जाम नजिकिने बेलामा उताको हिसाबले प्रिपेयर गर्थेँ, फेरि यता आयो भने यताको एक्जाम एसएलसी नजिक आएको बेलामा यताको हिसाबले मैले प्रिपेयर गर्न खोज्थेँ। अनि एउटा तिमीलाई त नेपाली आउँदैन भन्नुभयो, किनभने उर्दू मिडियमबाट पढेको थिएँ, उर्दू एन्ड इङ्ग्लिस है, साउथ इन्डियामा। नेपालीको लागि टिचर राख्नुभयो, त्यो पनि एकदम सर्टेन टाइमको लागि। अनि उहाँले मलाई 3 दिनसम्म पढाउनु भयो। पहिला मैले 3 दिनभित्र मैले नेपाली सिकेँ त्यतिखेर, होइन। त्यो स्टोरी पढेर एउटा जोडेर, होइन, त्यसरी पढेँ। अनि मलाई कस्तो लाग्यो भने बुवाले सायद बुझ्नुहुन्छ होला मैले सक्ने रहेछु भनेर, तर बुवाले बुझ्नु भएन, एकदम लाइटली लिनुभयो। अलि दिनसम्म शोभा पौडेल भन्ने लेक्चरर हुनुहुन्थ्यो, उहाँले पढाउनुहुन्थ्यो मलाई। आभारी छु म उहाँको, सम्झिन्छु म उहाँलाई जहिले पनि। अनि त्यसपछि पनि बुवाले पढाइतिर चाहिँ ध्यानै दिनु भएन। अनि छोराहरू चाहिँ दाजुहरू चाहिँ 2 जना पढ्ने सेन्ट जेभियर्स पढ्नुभएको उहाँहरूले, होइन। अनि मलाई त्यो एउटा कुरा चाहिँ एकदम खड्किन्थ्यो। तपाईँले कहाँ पढ्नुभयो? मैले हैदराबादमा पढेको, इन्डियामा। अनि मैले के कुरा एकदम खड्किन्थ्यो भनेदेखि यो डिस्क्रिमिनेसन, एकदम यो विभेदमा माथि किन विभेद भन्नु भने पढाइको मात्रै विभेद, अरू कुराको विभेद थिएन। फेरि अरू कुरामा जे भने त्यो चिज हाजिर हुन्थ्यो मेरो लागि। तर एउटा बुवाको कस्तो सोच थियो भनेदेखि, हुन त उहाँ ठुलो पोस्टमा हुनुहुन्थ्यो, तर सोच एउटा मेन्टालिटी चाहिँ कस्तो थियो भनेदेखि छोरी भएर जन्मेपछि अब घर हेर्नुपर्छ, घरको जिम्मेवारी लिनुपर्छ, फेरि खानदानको सान हो छोरी भनेपछि त्यस्तो किसिमले लिनुहुन्थ्यो। र मेरो इच्छा चाहिँ पढ्ने थियो, तर बुवाको इच्छा चाहिँ दाइजोको सामानहरू जोड्ने के मात्रै उहाँले जम्मा गर्नु भएन होला मेरो लागि, होइन। 1 से 1 सामानहरू, जबकि मेरो एज त्यतिखेर 14 इयर्स मात्रै थियो त्यतिखेर। मलाई त्यसमा इन्ट्रेस्ट थिएन। तर त्यही पनि कस्तो भनेदेखि अब खोज्नुहुन्थ्यो बुवाले, फेरि उता दहेजको डिमान्ड हुन्थ्यो, अनि फेरि रुचाउनु हुन्थ्यो। 14 वर्षको उमेरमा है? त्यहाँदेखि स्टार्ट गर्नुभयो। अनि त्यसपछि हुँदा अब बुवाको इच्छा त पुरा भएन। पछि त्यसपछि 5-6 वर्षपछि बुवा बिरामी हुनुभयो। अनि यस्तो बित्नु पनि भयो। त्यति बेलासम्म तपाईँको विवाह भएन। प्रक्रिया जारी थियो तर भएन, किनभने बुवालाई नै मन पर्दैन थियो। किनभने बुवाले फेरि पढे लेखेको नै खोज्नुहुन्छ नि, आफै पनि उहाँ मास्टर्स हुनुहुन्थ्यो, पेट्रोलियम जुलोजी पढ्नुभएको थियो, होइन। अनि पढे लेखेको हुनुपर्छ, तर छोरी मान्छे चाहिँ आफ्नो लेभल बिर्सिनुहुन्न, छोरीको ठाउँ त्यही हो भन्ने सोच्थ्यो उहाँको। भनेको छोरी चाहिँ सानै हुनुपर्छ। त्यसको चाहिँ पीडा थियो, किनभने पढ्यो भने छोरी मान्छे आफ्नो खुट्टामा उभिन्छन्, के किन भन्न ठान्छन् आफूलाई भनेर एउटा लेभलमा राख्नुपर्छ भन्ने सोच थियो। अब हुन त सानोमा चाहिँ खुब पढाउँछु तिमीले भन्नुहुन्थ्यो, पछि के हुनसक्छ बुवा आमाको बिचको त्यो जुन सम्बन्ध थियो, जुन एउटा इगो थियो, म मम्मीसँग बसेँ गएर धेरै, त्यस कारणले पनि होला तिमी पहिले तिमीलाई नलेगेको भए तिमीले सब सँगसँगै पढ्थ्यौ दाइहरूसँग, त्यस्तो कुरा पनि उठ्थ्यो त्यतिखेर। भनेपछि त्यसपछि बुवा बित्नुभयो। बुवा बितेपछि मेरो मम्मी भनौँ न, यहाँको मम्मी, मेरो मम्मीले उहाँले चाहिँ यतैको लागि बिहाको लागि कुरा गर्नुभयो। त्यसपछि यहीँको मान्छेसँग बिहा भयो मेरो काठमाडौँमा। अनि उहाँ चाहिँ एजुकेटेड हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो मर्म बुझ्नु, अनि पढाइ भनेको श्रीमानले चाहिँ यहाँ त यो त सबैको राइटको कुरा हो, राम्रो कुरा हो नि, यसमा के को उ गर्नु, पढ्न चाहन्छु भने तिमी पढ भन्नु। फेरि मैले 8 क्लासको एक्जाम दिएँ यहाँबाट। त्यसपछि एसएलसी दिएँ। त्यसपछि नै सबै पढाइ भयो मेरो। आइए बिए ब्याचलर्स अफ पद्मकन्याबाट गरेँ मैले। अनि त्यसपछि पढाइ त्यसरी निरन्तरता आयो भनेपछि अलि पढाइमा चाहिँ धेरै डिस्क्रिमिनेट गरेको देखेँ मैले त्यतिखेर। अनि दुःख लाग्थ्यो। त्यसपछिको स्ट्रगल फेरि अर्कै थियो। भनेपछि आम मुस्लिम समुदायका छोरीहरूको यो सङ्घर्ष चाहिँ भन्दा त्यति भिन्न चाहिँ तपाईँको पनि रहेन?
अझ धेरै थियो। किनभने अरूलाई पढाएन बिहा गरेर दिन्छन् भन्ने त्यो एउटा मेन्टालिटी हुन्छ कि अब हामी हुर्किसक्यौँ, हामी बिहा गरेर जानुपर्छ, घरको काम सिक्नुपर्छ, त्यसमा उनीहरू ह्याप्पी हुन्छ होइन। तर म चाहिँ त्यसको ठ्याक्कै उल्टो सोच्थेँ म, किनभने मैले किन पढ्न नपाउनु, एजुकेसन हो नि। किनभने राम्रो स्टुडेन्ट थिएँ म पढ्दाखेरि बच्चामा, त्यसैले चाहिँ त्यो एउटा पढाइको जुन पेसन हुन्छ नि, जहिले पनि फर्स्ट सेकेन्ड डिभिजन आइराख्नेलाई त अब त्यो एउटा हुन्छ नि त्यो। भनेपछि तपाईँको जीवनमा पनि जति बेला विवाह पछाडि त जुन तपाईँको श्रीमान एउटा बुझ्ने श्रीमान पाउनुभयो, त्योभन्दा अगाडिको समय चाहिँ तपाईँलाई पनि घर बाहिर निस्किने, खेल्ने अरू साथीसँग, अनि खुलेर पढ्ने भन्ने कुरा चाहिँ निकै गाह्रो भयो। खुलेर पढ्ने भन्नुहुन्छ, ठुलो स्वरले हाँस्ने, कोहीसँग बोल्ने, बाहिर निस्किने पुरा निषेध। मैले फोन रिसिभ गर्नु हुँदैन थियो, कोही आयो भने मैले बाहिर घरमा पुरा पर्दा लागिरहेको हुन्थ्यो। घरमा कहीँ जानु छ भने गाडीमा जाने, सिधा घर आउने, गार्जियनहरूसँग जाने, फ्रिडम भनेको त पटक्कै थिएन भनौँ न। त्यो पनि ठिकै छ, तर मेरो फोकस चाहिँ पढाइमा थियो, अरू कुरासँग मलाई त्यति मतलब थिएन। खेल्ने गर्ने त कहिलेकाहीँ साथीहरू मेरो घरमा आउँथ्यो, कहिलेकाहीँ ठुलो स्वरले हाँसिन्थ्यो भने पछि गाली खानु पर्थ्यो। भनेपछि त्यस्तो स्ट्रिक्ट हुन्थ्यो हाम्रो बुवा, त्यो कुरामा एकदम स्ट्रिक्ट हुन्थ्यो। अब अलिकति तपाईँको विवाह पछाडिको जीवन चाहिँ कसरी यो ठाउँमा आइपुग्नु भयो? विवाह पछाडिको जीवन भन्दाखेरि अब त्यसपछि मैले पढ्नु त पढेँ, तर धेरै च्यालेन्जिङ थियो। मेरो ससुरा झन् स्ट्रिक्ट हुनुहुन्थ्यो हाम्रो बुवाभन्दा पनि। अनि 5 जना दाजुभाइ हुनुहुन्थ्यो, 5 जना ससुरा हुनुहुन्थ्यो हाम्रो होइन। अनि सबैलाई एउटा क्वेसन मार्क, किन पढिरहेछ यसले, अनि कहिलेकाहीँ यसले भोलि गएर कमाएर खुवाउने हो कि उसको श्रीमानलाई। मेरो हस्बेन्डले नि सुन्नु पर्थ्यो त्यो कुराहरू। अब बच्चा छोडेर एक्जाम दिन जाने म होइन, तर बच्चा चाहिँ हेर्नुहुन्थ्यो मेरो बुवाले। बच्चाको चाहिँ टेन्सनै हुँदैन थियो मलाई, उहाँले चाहिँ हेर्नुहुन्थ्यो। तर त्यतिखेर बाहिर निस्केमा प्रश्न उठ्ने, एक्जाम दिन किन गयो, किन बसेर पढिरहेछ, त्यस्तो कुराहरूमा एकदम अलिक फरक खालको मैले फरकै जस्तो लाग्ने कि सबैलाई। किन केलाई पढ्नु पऱ्यो, कसरी पढ्नु परेको छैन, उसलाई किन पढ्नु पऱ्यो भनेर भन्थ्यो। त्यसैले पढाइले धेरै नै डिस्क्रिमिनेट गरेको भएर पनि अलिक चित्त दुख्छ त मलाई, झन् पढेर देखाउँछु जस्तो लाग्ने कि, पढेरै देखाउँछु। कसरी लड्नु भयो त्यो घर परिवारमा? मैले लडाइँ कहिले पनि गरिनँ, मेरो काम सुप्राएर गर्थेँ। फेरि हस्बेन्ड सपोर्टिङ हुनुहुन्थ्यो, त्यसले धेरै ठुलो सपोर्ट गर्दो रहेछ। डिस्कसनको पार्ट चाहिँ मैले कहिले पनि बनाइनँ त्यसलाई। कहिले पनि मैले फर्केर जवाब दिन्न थिएँ, बुवाले कहिले पनि फर्केर जवाब दिन्न थिएँ। त्यो घरमा चाहिँ तपाईँले कसरी पढ्नुहुन्थ्यो? अब 35 जना थियो परिवार सदस्य होइन, सबैको व्यवहार छुट्टै भए पनि, तर एकै ठाउँमा देखिन्थ्यो क्या सबैको घर नजिक भएको हुँदाखेरि। अनि धेरै गाह्रो हुन्थ्यो पढ्न। अब लुकेर पढ्नु पर्थ्यो? लुकेर त भनौँ न, अब ढोका छुनेर पढ्नु पर्थ्यो, कहिले बच्चा च्यापेर पढ्नु पर्थ्यो, कहिले के हुन्थ्यो, कहिले बच्चाले किताब च्यादिएको हुन्थ्यो, अनि त्यसमा डायलग सुन्नु पर्थ्यो सबैको, केलाई चाहियो र भन्ने हुन्थ्यो। अनि धेरै च्यालेन्जिङ थियो पढ्नु। तर जे होस्, अहिले सोच्दाखेरि म कसरी पढाएको छु मैले जस्तो लाग्छ मलाई, किन सपोर्टिङ कोही पनि थिएन त्यतिखेर पढाइको लागि, हस्बेन्ड बाहेक। सो यति धेरै स्ट्रगल, चुनौती बेर गर्नुभयो, अनि यो ठाउँमा आउनुभयो, अनि त्यो सँगसँगै तपाईँले आफ्ना लागि मात्रै सोच्नु भएन होइन, अरू मुस्लिम समुदायका व्यक्तित्वका लागि सोच्नु भयो र तपाईँले नेपाल मुस्लिम महिला कल्याण समाजको स्थापना गर्नुभयो। ठ्याक्कै यो हट टचिङ भन्छ नि होइन, मन छोएको, अब मैले यो काम गर्नुपर्छ भन्ने फिल चाहिँ कसरी भयो अब अरूका लागि पनि? एकदम सही कुरा गर्नुभयो। किनभने अब जसरी मैले जे कुराहरू भोगेँ त्यो मैले आफ्नो परिवारमा, आफ्नो रिलेटिभ्सहरूमा पनि देखाएको थिएँ। धेरैहरूलाई पढ्नु खोज्नुहुन्थ्यो, पढ्नु पाउनुहुन्न थियो। एउटा सर्टेन एजमा पुग्ने बित्तिकै बिहा गरिदिइहाल्ने, जिम्मेवारीबाट पन्सिने आमा बाउ, अनि त्यतिसम्म मात्रै जिम्मेवारी जस्तो हुने भयो। फेरि त्यो समाजलाई देखाउनको लागि पनि। र दुःख के कुराको लाग्थ्यो भनेदेखि जुन हाम्रो त्यसपछि मैले इस्लाम धर्ममा छोरीलाई भित्र राख्नुपर्छ, पढाउनुहुन्न, आत्मनिर्भर बनाउनुहुन्न जस्ता खालकाहरू जुन कन्सेप्ट थियो सबैको, त्यो मैले राम्ररी पढ्दाखेरि त त्यहाँ पुरा अपोजिट रहेछ हेर्नुहोस् होइन। त्यसमा अब एजुकेसनमा इक्वालिटी नै छ इस्लाममा, छोरीले विभेद नगर्नु, एजुकेसन इक्वल दिनु हुनुपर्छ भनेको छ। भनेपछि छोराले पढाउनु, छोरीले नपढाउनु कहीँ पनि उल्लेख छैन, पढ्नै पर्छ, अनिवार्य छ भनेपछि यस्तो भनेको ठाउँमा छोरी चाहिँ पढ्न नपाउनु, छोरा मात्रै पढ्न पाउनु भनेपछि त किन विभेद रहेछ होइन? किन विभेद? समाजले विभेद गर्यो होइन। त्यसपछि बाहिर निस्किनुहुन्न। अब एकातिर भन्छन् इस्लामले पर्दा गर्नु भनेको छ, ठिकै छ, पर्दा गर्नु पऱ्यो होइन। पर्दा गर्नु भनेको अर्थ के हो भनेदेखि तिम्रो शरीर छोपिएको हुनुपर्छ भनेको हो नि होइन। एजुकेसन अनिवार्य भनेपछि त
तपाईँलाई शिक्षाको पर्दा बन्द गर्नुहोस् त भनेकै होइन। अनि फेरि शिक्षा घरमा आउँदैन नि। तपाईँ शिक्षा प्राप्त गर्न तपाईँ स्कुल जानु पऱ्यो, कलेज जानु पऱ्यो होइन। त्यसको लागि विकल्प खोज्ने हो नि त होइन। के गर्यो भनेदेखि मेल डोमिनेटिङ सोसाइटीले पुरा महिलाहरूले भित्र बन्द गरिदिए। तिमीहरू भित्र बस्छ, तिमीहरू बाहिर जानु पाउँदैन, तिमीहरू भित्र बस्नुपर्छ, छोपिएको हुनुपर्छ, बोल्न पाउँदैनौ भनेर भने। जबकि त्यसको विकल्पमा आफ्नो गेटअप चेन्ज गर होइन, बुर्का लगाऊ, बुर्काले प्रश्न चिन्ह राखिदिन्छन्, त्यो ठिक होइन कि। एउटा विकल्प हो नि, बाहिर निस्किन पाउने, पढ्न पाउने, जब गर्न पाउने, कुनै कुरामा प्रतिबन्धन छैन। त्यो एउटा आफूले एक्सपोज गर्नु हुँदैन, पुरुषको लागि आकर्षक बन्नु हुँदैन, त्यस्तो खालको कुरामा प्रतिबन्ध छ जसले कि अब विकृति ल्याउँछ भनेर भन्छन् होइन। त जतिसम्मको जुन राइट्स, बेसिक राइट्स चाहिन्छ त्यो त छ नि, त्यो त छ होइन। हामीले मिडल इस्टमा हेर्छौँ भने ठुल्ठुला पोस्टमा महिलाहरू छन्, धेरै महिलाहरू छन् होइन। यसमा चाहिँ तपाईँले यो संस्थाले विशेष के मुद्दामा चाहिँ काम गरिराख्नु भएको छ? विशेष हामीले अब एउटा सशक्तिकरण भइहाल्यो, त्यसपछि अहिले आएर चाहिँ इकोनोमिक इम्पावरमेन्ट पनि हामीले फोकस गर्छौँ। अनि त्यतिखेर मैले एउटा डिस्क्रिमिनेसन जुन जसले पनि तलाक भन्ने शब्द उठाउने अनि दिने पनि त्यसरी, अनि बिना कारण तलाक दिने, अनि पुरुषको मात्रै हक महिलाले चाहिँ भोग्नु पर्यो। त्यो पनि अझै यसमा तपाईँले अहिले उठाइहाल्नु भयो, म कुरा आउँदै थिएँ। जस्तो बाल विवाह होइन, सानै उमेरमा विवाह गरिदिनु अझै बढी हाम्रो समुदायमा चाहिँ अझै बढी देखिन्छ। विकृति किन छ भने हाम्रो समाजमा भनेदेखि जुन विकृति छ धर्मको नाममा विकृति छ होइन, तर रिलिजनमा त्यस्तो छैन है। रिलिजनमा यदि तपाईँले राम्रोसँग पढ्नुहुन्छ भने त्यहाँ बाल विवाह छैन भन्नुपर्छ। मानसिक र आर्थिक रूपमा शारीरिक रूपमा सक्षम नभएसम्म बिहा नगर्नु भन्ने कुरा झल्किन्छ कुरानको। हामीले जब वर्ष पढ्छौँ भनेपछि त त्यसले बाल विवाह भनिँदैन नि। शारीरिक रूपले, मानसिक रूपले र केटा आर्थिक रूपले सम्पन्न सक्षम नभइसकेपछि नभएसम्म उसको विवाह नगर्नु भनेपछि त्यसले बाल विवाह भन्दैनौँ हामी। अनि किन बाल विवाह हुन्छ त? यो सबै सोसाइटी हो, समाज हो। समाज चाहिँ हामीले बनायौँ हेर्नुहोस्। अनि हामी रिलिजन भन्छौँ, हामी ट्रेडिसनलाई फलो गर्छौँ। हामीले परम्परादेखि चलिआएको कुरालाई रिलिजन भन्यौँ हामीले। हरेक धर्ममा समस्या, मुस्लिममा मात्रै होइन। बाबुबाजेले, हाम्रो पुर्खाले जे गर्थे त्यसैले हामीले फलो गऱ्यौँ। बाबुबाजेले स्क्रिप्चर पढ्नुहुन्न थियो, वेद सबैले पढ्न पाएन, महिलाले त पढ्नै पाएन होइन। महिलाले शिक्षा दिएको भए कुरान पढ्थे, कुरानको अर्थ बुझ्थे। कुरान त पढाए, अर्थ बुझाएनन्। अर्थ कसले बुझे? धर्मगुरुहरूले बुझे। घरका पुरुषले पनि बुझेनन्, उनले पनि कुरानको अर्थ बुझेनन्। कुरान पढे, नमाज पढे होइन। कुरानभित्र महिलाको पुरा छुट्टै च्याप्टर छ, टोटल उसको राइट्स लेखेको छ। त्यसलाई फलो गरेको भए समाजमा विकृति आउँदैन। अनि त्यो अझै किन हाम्रो समाजले अझै पनि होइन कम्तीमा बुझेका कुरालाई तपाईँले भन्नु बुझेका घर परिवारमा पनि त्यो बाल विवाह भनेको छोटो अथवा सानो उमेरमै विवाह गरिदिने चलन चाहिँ किन बढिरहेको जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब गभर्मेन्टले तोकेको एज 20 इयर्स हो होइन, 20 वर्ष पारी भनेर अहिले नयाँ कानुन बनाएको छैन। तर 14 वर्षमा 15 वर्षमा विवाह गर्ने, हुर्किसकेपछि गरिदिनु पऱ्यो। पुरानो त्यही भन्दैछौँ, पुरानो कुराहरूलाई फलोअप गर्ने, ट्रेडिसनलाई फलोअप गर्ने। अब पहिला कस्तो हुन्थ्यो भनेदेखि 12-13 वर्ष पुग्ने बित्तिकै बिहा गरिदियो भने त्यो मान्छे ठुलो मान्छे भन्यो, उसलाई समाजले प्रश्न उठाएन। 13बाट 14-15 पुग्नु बित्तिकै त्यहाँबाट प्रश्न उठ्न थाल्थ्यो, फलानाकी छोरीको बिहा भएको छैन, अहिलेसम्म भएको छैन। त्यो दाइजो प्रथाको अन्त्य हुन नसकेको कारण त्यही हो। हामी स्ट्यान्ड लिन सक्दैनौँ, हामी गर्दैनौँ हाम्रो छोरीको बिहा, उसले पढाउँछौँ, आफै आत्मनिर्भर हुन्छ, छोराले कमाउनु पनि सक्छ नि भन्ने सोच आएन अहिलेसम्म। अहिले हामी समाजले के भन्ला, समाजले देखाउनुको लागि हामी अकाउन्टेबल समाजप्रति भयौँ, हामी छोरीप्रति अकाउन्टेबल भएनौँ। भोलि गएर उसको जिन्दगी बर्बाद भयो भने फेरि त्यही समाजले प्रश्न गर्छ। चेन्जेस आइरहेछन् बिस्तारै, अब मद्रसामा जान थालेछन् बच्चाहरू। यस्ता खालका विकृतिहरूलाई नि फोकस गर्नको लागि नै मैले तपाईँले ठिक भन्नु। आज तपाईँले अर्को संस्था पनि एउटा स्थापना गर्नुभएको छ होइन, सँगै लागिराख्नु भएको छ लामो समयदेखि, जसलाई हामी अन्तर्धार्मिक शान्ति महासङ्घको तपाईँ अहिले उपाध्यक्ष पनि हुनुहुन्छ होइन। यो अन्तर्धार्मिक भन्नुभएको छ नि जुन, यो उद्देश्य अथवा यो सोचाइमा चाहिँ कसरी आउनुभयो? अन्तर्धार्मिक महासङ्घ भनेको जस्ट इस्टाब्लिस हो। योभन्दा पहिला म महिला हिंसा विरुद्ध अन्तर्धार्मिक सङ्घ थियो, त्यसको म अध्यक्ष थिएँ 5-6 वर्षसम्म। यो कस्तो थियो भनेदेखि महिलामाथि हिंसा किन हुन्छ? धर्मको कारणले हुन्छ। तर धर्मले वास्तवमा हिंसा गर्नु भनेको छ कि छैन, यो प्रश्न थियो कि कुनै पनि धर्ममा भनेपछि हाम्रो समाजको एउटा के ट्रेन्ड रह्यो भनेदेखि नकारात्मक कुराहरूलाई
उकास्ने, त्यसलाई फलोअप गर्ने र त्यसलाई मान्ने, मान्यता त्यसलाई दिने। पोजिटिभ कुरा छन् त्यो चाहिँ अगाडि नै नआउने। अब हिन्दू धर्ममा पनि थुप्रै कुराहरू उठाउँछ नकारात्मक कुराहरू, तर शिक्षा दिनु, सक्षम हुनु त्योबाट त रोकेको छैन नि हिन्दू धर्मले पनि। अब धेरै कुराहरू स्वस्थानीको कुराहरू उठाउँछन्, किन जरुरी छ त्यो कुराहरू उठाउन? तपाईँ पढाउनुहोस्, लेखाउनुहोस्, आफ्नो उसलाई फ्रिडमले उसको लाइफ बाँच्न दिनुहोस्, पुरै सिध्यो। पोजिटिभ कुराहरू धर्मको लिनुपर्छ, नेगेटिभ कुराहरू लिएर अनावश्यक क्वेसनहरू क्रिएट गर्नु राम्रो पनि होइन। र जुन बाल विवाहको कुरा आउँछ नि त्यसमा अब हिन्दू धर्ममा पनि वेदमा त 25 वर्षपछि भनेको छ, यो गृहस्थाश्रम भनेर भनेको छ पुरुषको लागि। महिलाको लागि अब 18 वर्ष सायद त्यस्तै छ, हुर्किसकेपछिकै कुरा छ। त्यो कुराहरू चाहिँ अगाडि आउँदैनन्। अनि छोरीको विवाह के अरे 11-12 वर्षभन्दा पहिले गरिदियो भने बाउआमा स्वर्ग जान्छन् भनेर भन्छन् भनेपछि दुईवटा कुरा छन्। पोजिटिभलाई सपोर्ट गर्नुपर्ने हो नि त, नेगेटिभलाई किन सपोर्ट गरियो त? त्यो कुराको लागि, त्यो कुराहरूको उठाउनको लागि त्यो अन्तर्धार्मिक सङ्गठन चाहिँ बनाइयो त्यतिखेर। तपाईँले महासङ्घ पनि भनेको छ, अहिले त्यसको चाहिँ म उपाध्यक्ष हो। सँगसँगै तपाईँ एउटा बियोन बेजिङ कमिटी नेपालको भाइस प्रेसिडेन्ट हुनुभएको छ, यो बधाई पनि दिउँ होइन। अनि सँगसँगै यसमा चाहिँ विशेष गरी तपाईँहरूले महिला विरुद्ध हुने सबै किसिमका हिंसाहरू अन्त्य गर्नका लागि यसमा प्रयत्नरत हुनुहुन्छ। सँगै तपाईँ एउटा वर्ल्ड मुस्लिम कम्युनिटी काउन्सिलमा पनि हुनुहुन्छ। अब अलिकति थोरै यो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँ आफै गइराख्ने, त्यहाँका सवालहरू पनि बुझ्ने, जस्तै 150वटा देशहरू आबद्ध भएको एउटा काउन्सिलमा पनि हुनुहुन्छ। कस्तो देख्नुहुन्छ बाहिर र नेपालको यो विशेष गरी मुस्लिम समुदायको छोरीहरूको अवस्था चाहिँ? अब हामीले ब्याकवर्ड कन्ट्रिजहरूसँग हामी तुलना गर्छौँ भने धेरै कुरामा हामी नेपाली एकदम ठिक छौँ। हाम्रो संविधान राम्रो छ। संविधानले तपाईँलाई राइट दिन्छ भनेदेखि हामीले त्यसलाई पनि टेक्नुपर्ने हुन्छ। र मुस्लिम कम्युनिटीको के प्रब्लम भयो भनेदेखि संविधान पनि नहेरिदिने, रिलिजनको कुराहरूलाई पनि नबुझिदिने, अनि त्यसपछि एकरो महिलामाथि मात्रै प्रेसर होइन। भनेको अन्य देशमा चाहिँ जे होस् शिक्षाको पहुँचमा चाहिँ राम्रै रूपमा प्रगति भएको अवस्था देख्न सकिन्छ। किन उनीहरूलाई थाहा छ कि रिलिजनले महिलाले पढाउनु भनेको छ होइन। हामीले त्यो बुझेनौँ। हामीले बाहिर ननिस्किनु भनेको छ, त्यसैले हामीले भित्र राखिदियौँ। उहाँहरूले यसो गर्नु, उहाँले भित्र राखिदिनु भयो। बाहिर कसो भने उहाँहरू बुर्गा लाउँछन्, एउटा डिफ्रेन्ट खालको गेटअप युज गर्छन् उहाँहरू होइन। अनि फ्रिडम साथै जस कि पढ्न पाउँछन्, जब गर्न पाउँछन्, आत्मनिर्भर हुन पाउँछन्, डिसिजन मेकिङ लेभलमा छन् होइन। अनि पाउँछ उहाँहरूको ठुल्ठुला पोस्टहरूमा, कसैले कसैलाई रोक्दैन। यदि हामी सही गर्छौँ भने कसैले कसैलाई रोक्दैन। यदि हामी प्रश्न मात्रै गर्छौँ, आलोचना मात्रै गर्छौँ, कम्प्लेन मात्रै गर्छौँ भने हामी जहाँको त्यहीँ रहन्छौँ। त्यस कारणले पनि अझै पनि तपाईँ हामी जस्तो व्यक्तित्वहरू चाहिँ यी सवालमा लडिराख्नुपर्छ, आफ्नो आवाजहरू उठाइराख्नुपर्ने अवस्था पनि देखिएको छ। यति धेरै हामी अलिकति चुनौतीका कुरा गऱ्यौँ, अलिकति भएको अवस्थाको कुरा गऱ्यौँ, तर यसमा अवसर पनि छन् होला नि त हामीले यसमा गर्न सक्ने अवसरहरू। जस्तै ती चाहिँ के देख्नुहुन्छ तपाईँले चाहिँ? अब जो हामी 62-63 सालपछि हेर्छौँ भने महिला नेतृत्वमा एकदम वृद्धि भएको छ मुस्लिम महिलाहरूमा पनि होइन। पोलिटिकल पार्टिजमै महिलाहरू गयो भने चाहिँ अवसर पाएर न गए होइन। अवसर नभएको होइन, एक त आफैले चाहनुपर्छ, अभिभावकले नचाहे पनि एउटा इगो हुनुपर्छ, एउटा च्यालेन्जिङ हुनुपर्छ र अरू समुदायबाट, अरू समाजबाट सिक्नुपर्छ। हामी आफ्नो केही डिसिजन, आफ्नो केही चाहना हुनुपर्छ। सबै चिज हामीले अरूमाथि छोडिदिन्छौँ भने अरूले त हामीमाथि लिड गर्छ। हाम्रो डिसिजन, हाम्रो चाहना, हामी के गर्न चाहन्छौँ, हामी कसरी सक्छौँ होइन। अनि मात्रै सक्छन् नि त, छोरी त सक्दैनन्। कसैले अगाडि बढाउँदैन, आफैले अगाडि बढ्नुपर्छ। ओके, सरकारले चाहिँ के गरिदिनुपर्छ समग्र विशेष गरी मुस्लिम समुदायको छोरीहरूको सशक्तिकरणका लागि, अगाडि बढाउनका लागि जुन तपाईँले गरे जस्तै प्रयास गरिदिनका लागि, त्यो अझै त्यो खुल्ला इन्भाइरोमेन्ट, वातावरण निर्माण गरिदिनका लागि चाहिँ? वातावरणमा कुनै समस्या छैन। जुन समस्या छ भनेदेखि आर्थिक विपन्नताको कुरा छ, जुन सरकारले हेरिदिनु पर्ने हुन्छ। जस्तै एजुकेसनमा महिलाहरू पछाडि, मुस्लिम महिलाहरूमाथि प्रश्न मात्रै उठ्छ, जहिले पनि बुर्का लाउँछन्, बाहिर निस्किँदैन, भोलि पढ्न पठाउँदैनन् इत्यादि कुराहरू छन्। सरकारले के गर्यो? अहिले आएर सरकारले शिक्षा त निःशुल्क गर्यो, 8 कक्षासम्म, 10 कक्षासम्म, त्यसपछिको शिक्षा
उच्च शिक्षा त आवश्यक छ नि। 10 कक्षापछि त्यो बच्चाले पढ्न पाएन भने अनिवार्य उसको विवाह हुनेछ होइन। त्यसको लागि सरकारले अलिकति फरक खालको उच्च शिक्षाको लागि सपोर्ट गरिदिनुपर्ने आवश्यकता हुन्छ। एजुकेसनमा अगाडि बढ्न सक्नुको कारण त्यही हो। छोराको लागि घरखेत बेचेर पनि पढाउने, छोरीलाई पर्दैन, बिहा गर्नु छ नि त उसलाई, त्यो त बर्डन हो नि। त्यो सोच अहिलेसम्म गएको छैन, त्यो जाँदा पनि जाँदैन। त्यसैले पढाइको बाटो अलिकति खुकुलो फराकिलो गरिदिनु पर्ने हुन्छ सरकारले। र टेक्निकल कुराहरूमा पनि महिलाहरूको लागि अलिकति छुट्टै इन्स्टिट्युटहरू बनाइदियो भने मात्र मुस्लिमलाई नभनौँ, मार्जिनलाइज सबैको लागि। अहिले समाज पुरा टेक्नोलोजीमा गइसकेको छ अनि देश पनि सङ्घीयतामा गइसकेको छ। छुट्टै छुट्टै सरकारको आफ्नै नीतिहरू छन्। त्यो हिसाबले त्यसरी व्यवस्था गरिदिएको भए दलित, मार्जिनलाइज, मधेसी, मुस्लिम महिलाहरूले किन पछाडि छन्? अवसर नपाएर त हो नि। सरकारले प्रदान गर्ने अवसर त्यस खालको। अन्तिम प्रश्न छ, तपाईँ जस्तै जो मुस्लिम समुदायमा हुर्किराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ, छोरी भएर जन्मिनु भयो, उहाँ चाहिँ तपाईँ जस्तै यो ठाउँमा आएर बोल्न अनि अरूलाई धेरैलाई काम गर्न चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ पढेर लेखेर। तर त्यही तपाईँले भने जस्तै त्यही समाज जसले छोरीलाई चाहिँ छोरीको रूपमा गन्दैन, त्यो समाजकै एउटा छोरीलाई तपाईँको सन्देश के छ? त्यस्तो कुरामा स्ट्रगल गर्नुपर्छ, फाइट गर्नुपर्छ। र के कारणले पछाडि पारेको छ? रिलिजनको कारणले। रिलिजन पढेर देखाउनुहोस् तपाईँले आफ्नो बुवा आमालाई होइन। सरकारको कारणले तपाईँ संविधान पढेर देखाउनुहोस्। कहाँनिर हाम्रो राइट लेखिएको छैन, किन हाम्रो राइट हनन भइरहेको छ, हाम्रो अधिकार किन दिइरहेको छैन, कहाँनिर छोराले बढी प्राथमिकता दिनु भनेर भनेको छैन नि कहीँ पनि। छोरीलाई बढी प्राथमिकता भन्छ भनेपछि त्यो हाम्रो स्थान के छ हामीले पनि बुझ्नु पऱ्यो नि। त्यही मैले भनेको नि, आफ्नो निर्णय, आफ्नो डिसिजन, आफ्नो अस्तित्वको पहिचान त्यो हुनु पऱ्यो उनीहरूमा। त्यो भएन भने तपाईँले जसले पनि हेर्छ नि, जसले पनि तपाईँले डोमिनेट गर्न सक्छ। त्यो हुनुपर्छ, आफ्नो अस्तित्वको पहिचान। म पनि मानव हुँ, ह्युमन राइट्स, त्यसपछि वुमेन राइट्स, त्यसरी आउँछ नि। हस्, समय दिनु, धन्यवाद। धेरै धन्यवाद, बोलाउनु भयो, खुसी लाग्यो। थ्याङ्क यू सो मच। दर्शकबिन, तपाईँले आज एक छोरीको आवाज सुन्नुभयो जुन मुस्लिम समुदायमा जन्मिनु भयो, हुर्किनु भयो र आज यो स्थानमा हुनुहुन्छ। आज यो संवादले तपाईँ हामीलाई के कुराको आत्मसात र महसुस गराएको हुनुपर्छ भने जबसम्म तपाईँ आफै नै निडर भएर हक र अधिकारका लागि लड्ने प्रयास गर्नुहुन्न तबसम्म बलिया व्यक्तिहरू अथवा आफू म जान्ने हुँ भन्ने व्यक्तिहरूले तपाईँ हामीलाई कदापि पनि अगाडि बढ्न सायद दिँदैनन् भन्ने कुरा हामीले बुझ्यौँ। आफ्नो अधिकार, कर्तव्य बुझौँ र आफ्नो अधिकारका लागि र आफ्नो शिक्षाका लागि र आफ्नो देश निर्माणका लागि अगाडि बढौँ। यो कुरा बुझाउँदै यो कार्यक्रम हेरेपछि हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै अर्को नयाँ श्रृङ्खलामा फेरि भेटी बाचा गर्दै म निरज नेपाली बिदा हुन्छु। नमस्कार।